के Watch out! कुखुरा हो कराउँछ त गोली हान्दा त पप पप देख्छौ तिमीले ए आफूले मात्रै सुनिदैन सुन्दो रहेछ रहेछ मेरोमा Please recall me. आफूले मात्रै सुन्दो रहेछ हम गर्दैछ मेरोमा पक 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 मेरोमा सुनिदैन तपाईको पक पक गर्दो रहेछ ए यहाँ अर्को मेरोमा तपाईकोमा मेरो सुनिदैन होला खोइ पिप्यो एले फ्यौ गर्छ हेर्नु न मेरोले साटौँ न गर्छु त अर्कै खालको रहेछ नि त यो Yeah, boy. Please recall me. I got supplies. Pew, pew. फ्यौ गर्दो रहेछ Pew, फ्यौ pew, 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 pew. फ्यौ Bruh, bruh, लो bruh, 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 bruh. कस्तो गीत यार ब्रा फ्यौ ओ यहाँ छ थम्सन I got supplies. र गोली पनि भेटिसकेको त्यसलाई रिकल गर्नु न त मरो त नि कहाँ छ रिकल ए वहाँ पर Please recall me. Okay. फ्यौ गर्छ Pew, फ्यौ pew. फ्यौ म त कहिले भेटेको थिइनँ र यस्तो नयाँ आएको होला कहाँ छ यो रिकल टाढो रहेछ बगी ल्याउ इमर्जेन्सी कभर फ्लेयर भनेको के हो त्यो हान्नु यत्रो ठुलो चट्टान आउँछ क्या अगाडि त्यो अब खाली मैदानमा खेलेको बेलामा काम लाग्छ ए तपाईँलाई काम लाग्ने रहेछ त कभरको लागि I'm recalling a teammate. Thanks. Pew. फ्यौ कति कमी अलग आवाज निकाल्दो रहेछ त तिमीले हानेको त ठङडङ नै बज्छ नि मैले चाहिँ सुन्दिनँ तपाईँले हानेको त्यस्तो सुन्दिनँ Bruh, bruh, कस्तो सबैले सुन्ने हुनु नि bruh. ब्रा भन्छ कसले हान्दैछ अब है Pew, pew, pew. उ त्यहाँ छ यहाँ हान अगाडि न छ Pew, pew, pew. कस्तो सुनेको फेपे गर्छ त कमेडी Bruh, bruh. ब्रा फेपे धेरैचोटि हान्नु त धेरैचोटि Hey, what happened? फेपे पक गर्छ पक मजा आयो है कहाँ छौ म यहाँ जाँदैछु माथि फ्याउ गर्दै
ओइ मेरो मेडिकेटहरू दुईटा त थियो नि तपाईँले लग्नु भएछ यहाँ छ मसँग एक्स्ट्रा ल्याउ त कफ यहाँ ए वाङ ओ यहाँ हो त टिपन हे बोय भन्दैछ के बोल्दै आउ न छिटो ए यसो थम्सन लाग्दैन रहेछ नि त हो र त्यसैमा चेन्ज गर न एकेएममा नहान न के भन्छ बेबे गर्छ त नि बेबे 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 मेरो चाहिँ